के अरे प्रिमेटिभ ओभन मा पाक्छ त्यसपछि यो लास्टमा फेरि तल ढुकुरोमा फेरि सेक्ने फेरि यसो झुन्ना पाक्दा अलिअलि पाकेछ बारबिक्यू आइफोन अवतार त जाना पहचाना लागिरहेछ त एक वो दिन था और आज एक ये दिन है ह्यापी बर्थडे डैडी ठुलो भएर डक्टर इन्जिनियर बन्नु Hi guys, welcome back to my channel. Hope you all are doing good. And as say हाम्रो यहाँ ड्याडीको बर्थडे छ, so we are planning a small party भन्दा हुन्छ हैन. He is turning 60 as even 60 मा पनि उहाँको एनर्जी भयो हैन, उहाँको जुन डिसिप्लिन छ लाइफको लागि त्यो चाहिँ नेक्स्ट लेभलको छ. बिहानमा हाम्रो घरतिर अङ्कल आन्टी सबै जम्मा भएर 5:30 मा योगाहरू हल्का सिकाउनुहुन्छ. फेरि 1 घण्टा जस्तो योगाहरू पनि गर्नुहुन्छ. अनि यो एजमा 60 को एजमा ह्यान्ड स्ट्यान्ड गर्न सक्नुहुन्छ कि लाइफमा अप्स एन्ड डाउन्सहरू होइन, कहिलेकाहीँ स्ट्रेस त जसको लाइफमा पनि हुन्छ नि त. बट टाइम चाहिँ कस्तो हुन्छ भने इभन स्ट्रेस भए पनि जस्तोसुकै सिचुएसन भए पनि उहाँको जुन डिसिप्लिन छ, जुन रुटिन छ होइन, अलवेज एकदम त्यो टाइम टु टाइम हुन्छ कि. कहिले पनि हामी बरु अहिले यो एजमा त वी कान्ट न कोप त्यो ड्याडको लेभलमा चाहिँ गर्न सकिँदैन. एकदम रिल्याक्स एकदम चिल के जहिले पनि अब आफूले स्ट्रेसै भए पनि हाम्रो अगाडि खासै नदेखाउने, सबै चिजहरू एनी टाइम कुल हुने होइन, इन्जोय गर्ने, फेसमा स्माइल ल्याइराख्नुहुन्छ एनी टाइम. इज लाइक एउटा इन्सपिरेसन नै हुनुहुन्छ होइन, हाम्रो लाइफको एउटा इन्सपिरेसन हुनुहुन्छ. एन्ड सो एज इट्स हिज बर्थडे होइन, सो इट्स अ बिग डे. एन्ड एज वी आर प्लानिङ एउटा स्मल पार्टी होइन रातिमा फेरि. अनि नानी र बाबुहरू पनि आउनुहुन्छ होला अहिले साँझ. सो आजको साम ड्याडको नाम हो. ड्याडको लागि केही भन्नु छ, ड्याडीको लागि विस गर्नु छ हजुरलाई केही ल भन्नु. ह्याप्पी बर्थडे ड्याडी. अब हामी यो बारबिक्यू गर्नको लागि म्यारिनेसन गर्दैछौँ. यहाँ बाहिर यस्तो यो नेचुरल लाइटमा यस्तो यहाँ राखेर अनि यो सुट गरिरहेको छु. यसको रेसिपी स्टेफी कुक्स मेरो इन्स्टाग्रामको कुकिङ पेज छ, त्यसमा चाहिँ मैले सेयर गर्छु. यो म्यारिनेसन इज रेडी. अब यसलाई चाहिँ ढाकेर राखिदिने. अनि यतातिर चाहिँ हाम्रो यो मटन बिरयानी बनाउने प्लानिङ छ. यहाँ हाम्रो बारबिक्यू गराउनको लागि यहाँ रेडी हुँदैछ. यहाँ बर्थडे जस्तो हो, बर्थडे ड्याडीले आफैले बनाउनु भएको छ यहाँ. लाउरेको आइडिया. माई गॉड पुरै कोइला भएपछि जलेर यो रात माथि निक्सन छोडेपछि झुन्नाएर र अलिअलि भएपछि फेरि पछि सेक्ने. आगोको लागि माथि गयो भने अब त्यो साइडमा पुरा फाल्टो त्यति ताप्दैन के अरे. हजुर. त्यही भएर अब त्यसलाई ढाकिदिएपछि त त्यसको ताप त्यही तलै रहन्छ भनेर आज हामीले नयाँ तरिकाले बनाउँदैछौँ. मडलले पनि बारीमा अब के गराउनुहुन्छ यहाँ. यहाँ पनि यस्तो यहाँ खेती. हामीहरू चाहिँ बिरयानी मटन बिरयानी बनाउने भनेको. सो त्यसको लागि अलिअलि सामानहरू लिनको लागि उता यहाँ पसल जाँदैछौँ. के अरे प्रिमेटिभ ओभन प्रिमेटिभ कुकिङ गर्ने यस्तै. यो हाम्रो स्पेसल आजको. एक घन्टा भयो. त्यो भएर पनि अब यो यसो ठाडो झुन्ना पाक्दैन. अब अलिअलि पाकेछ. अब फेरि तल सेकेपछि मजाले आएको छ कि नै आएको त के नहुने जति यम्मी. अभी कितने घंटे लगेंगे इसको पकने के लिए?
यतिकै खाएन त मिल्थ्यो होला नि सुजन सुजनलाई भने यतिकै खाए नि हुन्थ्यो क्या बरु पूर्णभन्दा बार्बिक्यू आइफोन होला भाउजूले के बनाउँदै हुनुहुन्छ अहिले आज बन्दैछ मटन बिरयानी लगभग अब अवतार त कुछ जाना पहचाना लागिरहेछ त एक वो दिन था और आज एक ये दिन है एक अब यो छ कि यसमा यहाँ यो छ यो छ यो छ यो छ यो छ यो छ एभ्रिथिङ छ आज के अरे के गरे महत्त्वपूर्ण दिन हजुरको कसको बर्थडे हो मेरो राजाको हजुरको फेरि कसको बर्थडे मेरो मम्मीको राजाको दिजु आउनुभयो क्युट खालको केक लास्ट ब्याचलर ड्याडीलाई जन्मदिनको विश दिउँ न त ल छिटो ल सुजलले दिने नि त सबैको ल त्यो बन्द धेरै छ हजुर आर्मी बन्न सक्नुहुन्छ भविष्यमा हाम्रो मामु जस्तो ल ह्यापी बर्थडे ड्याडी